यसरी चाहिँ हामीले यो पहिला रिड गरेर जाने के रहेछ एकछिन नबोल है नबोलिकन यो त के भयो सब डिभिजन। अब हाम्रो स्ट्रोकका सन्दर्भमा स्ट्रोक त यसरी यस्तो त हुँदैन। स्ट्रोक के हुन्छ यो त काउन्ट मात्रै भयो। स्ट्रोक के हो हेर्नुहोस् यो त ग्याप छ नि टङ यस्तो यहाँनिर नहान्ने भनेको छ नि त सानो काउन्ट चाहिँ यस्तो हुँदैछ तर स्ट्रोक हान्ने बेलामा यसरी हान्ने है त। दर्शकवृन्द नमस्कार, म्युजिक डिसिमिलर युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म एउटा इन्ट्रेस्टिङ एउटा स्ट्रमिङ प्याटर्न लिएर आएको छु। त्यो फोफो बिटको यो चाहिँ तपाईँहरूले विभिन्न गीतमा बजाउन सक्नुहुनेछ हैन। निकै उपयोगी पनि छ। यससँगै थोरै काउन्ट र सब काउन्टको बारेमा पनि मैले जानकारी गराउनेछु। सुरुमा यो नोटेसन हेर्दा बित्तिकै हैन यो सङ्केत हेर्दा बित्तिकै यहाँ चाहिँ टाइम सिग्नेचर के छ त हैन। टाइम सिग्नेचर के छ फोफो छ। यसको मतलब काउन्ट चाहिँ चिनिहालौँ है। यसको चाहिँ काउन्ट कति कस्तो हुनसक्छ भन्दा 1 हुनसक्छ 2 अनि 3 किनकि यो माथिल्लोलाई मात्रै हेर्ने मैले पटक पटक भन्दै आएको है त। अब यसमा सब काउन्टहरू पनि छन् हैन। यो सब काउन्टको कुरा पनि गरौँ है। अब सब काउन्टको सन्दर्भमा कस्तो छ भने यहाँनिर 2वटा छन्, यहाँ 2वटा, यहाँ काउन्ट कति छन् स्ट्रोक त टङ टङ 3टा हाने पनि सब काउन्ट चाहिँ 4वटै छन्। यहाँ एउटा सब काउन्ट छ। अब यसलाई यो आफ्नो आफ्नो शैली हो 1N 2N हैन 3ENA हो भनेर लेखिन्छ। 3ENA मा यसमा चाहिँ नबजाउने है। यो भित्र पनि फेरि काउन्ट भित्र पनि सब काउन्ट भएर आए है। यस्तो छ। सब काउन्ट चाहिँ कति सङ्ख्या कति आयो भन्दा 9वटा हुने रहेछ है। अब त्यस्तै स्ट्रोकमा जाउँ। स्ट्रोक कति छन् हेर्नुहोस् त। स्ट्रोक चाहिँ अब 4 4 8वटा रहेछन्। कसरी 8वटा भयो भन्दा ट्र्याक्टर जहाँ जहाँ हानिन्छ त्यो स्ट्रोक हो के अरे होइन। अब यहाँ टी हानिन्छ होइन। अब यसमा चाहिँ अघि मैले लेखिसकेँ, यसलाई लेखिरहनु परेन। अब यहाँ थोरै ठाउँको लागि जस्तो यसलाई डी यसलाई डिडी 2 पटक हानियो 2 स्ट्रोक भयो। यहाँ स्मल डी किन लेखियो भन्दा यो तपाईँहरूलाई पटक पटक भन्दै आएको छु होइन। अब यसमा चाहिँ यसरी यो पुरै जान्छ नि पुरै उता जाँदाखेरि यसरी यसरी राखिदिन्छ कि यसरी पुरै बजाउँदाखेरि चाहिँ क्यापिटल डी हुन्छ। यसमा पनि यो सानो इन्डेक्सले होइन यो इन्डेक्सले यदि 3टा मात्रै तलपट्टिका 3टा मात्रै तल हान्यो भने त्यो आई हुन्छ। टे पनि रहेछ। टे भनेको चाहिँ यसो माथि हान्ने अप हो तर स्मल अप है त। यदि जानकारी गरिसकेपछि अब यहाँनिर अरू त यो बुझ्नुभयो। क्यापिटल डाउन भयो, यसमा चाहिँ स्मल डाउन भयो, यो ग्याप भयो, यो चाहिँ अप भयो, यो पनि अप भयो है त। यसरी चल्यो हैन। अब स्ट्रोकको सन्दर्भमा मैले लेखिसकेँ स्ट्रोक है त। स्ट्रोक भइसक्यो। अब रिलेसन सरसर्ती जान्नुपर्छ। अलिकति थ्योरिटिकल कुराहरू पनि आउँछ होइन। यिनीहरूको रिलेसन के छ त। रिलेसन यिनीहरूको बिचमा के देखियो सबसे ठुलो सब काउन्ट देखियो हैन 9 हो। अनि अलि सानो 8 देखियो। अलि सानो यो 4 काउन्ट छ हैन। 4 देखियो भनेपछि 9 ठुलो 8 यसरी है यो क्रममा बस्यो। मतलब सब काउन्ट इज ग्रेटर देन काउन्ट र यो पनि अझै हुँदाखेरि हैन यो भन्दा अझ सानो चाहिँ काउन्ट भयो है। यसमा काउन्ट सीमा त देखाउँ है ल। यस्तो रिलेसन रहने भयो। अब यही रिलेसनका सन्दर्भमा अब यसलाई हामीले चाहिँ बजाउने। यसमा अलिकति बुझौँ थोरै के छ भने यसमा त पहिला रिडिङ जान्नु पर्यो हैन। काउन्ट पनि जानियो 1 2 3 4 के भने मैले काउन्ट 1 2 3 4 यो चाहिँ टक्क टक्क एउटा समग्र मेजरलाई चाहिँ यसले डिभाइड गर्यो नि डिभिजन आयो। 4वटा डिभिजन आयो। 4वटा डिभिजनका पनि सब डिभिजनहरू कति आए यहाँभित्र हेर्नुहोस् त। विभिन्न ब्रान्चमा गरेर विभिन्न डिभिजनमा सब डिभिजन कति आए भन्दा हाम्रो यहाँ सब काउन्ट भनेको त्यो सब डिभिजनमा आयो 9वटा आयो होइन। त्यो हिसाबले के रहेछ टङ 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 टङ। मतलब
यसको पनि सबै 2 पटक हाने नि टाइम उत्तियो मानौँ 1 सेकेन्ड लिन सक्नुहुन्छ कुनै लिनुहोस् टाइम जे लिनु है यहाँ हाने उत्तिन्छ एउटा हाने नि उति टाइम हो यहाँ 4 का हाने नि उति टाइम हो मतलब 1 2 3 4 यसरी 1 2 3 4 र 1 2 3 न 4 3 न मैले किन भने भन्दा 3 न 4 वटा छ 3 न 4 भाग गरेको के हैन 1 किन भने भन्दा 1 2 भन्नु र 1 2 भन्नुमा टाइम ड्युरेसन त उति छ नि है आफ्नो हिसाबले कक केही क ख गे हैन जे भन्न सक्नुहुन्छ 1 मा जाऊ न हामी गणनैमा आइसकेको हुनाले 1 2 3 न 4 1 2 3 न 4 4 त एउटै भने कि मैले किनकि त्यहाँभित्र सब डिभिजन छैन है त यसरी चाहिँ हामीले यो पहिला रिड गर्न जाने के रहेछ एकछिन नबोल है नबोलिकन यो त के भयो सब डिभिजन अब हाम्रो स्ट्रोकका सन्दर्भमा स्ट्रोक त यसरी यस्तो त हुँदैन स्ट्रोक के हुन्छ यो त काउन्ट मात्रै भयो स्ट्रोक के हो हेर्नुहोस् यो त ग्याप छ नि टङ यस्तो यहाँनिर नहान्ने भनेछ नि त सानो काउन्ट चाहिँ यस्तो हुँदैछ तर स्ट्रोक हान्ने बेलामा यसरी हान्ने है त अब यसैलाई अब गिटारमा है त अब गिटारमा आउँदाखेरि मैले अघि टिआईको बारेमा भने के रहेछ त हेर्नुहोस् है के छ यहाँ यसो हेरौँ टिआई टिआईटी आइला हेर्नुहोस् है यसरी गर्नु है त ल ठिकै छ अब मैले यहाँ रिड गर्ने तरिका पनि भने त दर्शकवृन्द आजको यो भिडियो कस्तो लाग्यो हैन मैले सामान्यतः काउन्ट सब काउन्ट र यसको रिलेसनको बारेमा थोरै केही जानकारी त गराएँ तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि केही उपयोगी रह्यो होला भन्ने मेरो विश्वास रहेको छ यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र आफ्नो तर्फबाट हैन कमेन्ट गरेर थप परिमार्जनको लागि केही सुझाव दिनु होला मैले यस्तो अपेक्षा गरेँ कमेन्टको अनि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला यदि नयाँ हुनुहुन्छ भने र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस् धन्यवाद नमस्कार